नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हामीले हिजो भर्खरै संविधान दिवस मनायौँ। देशले नयाँ संविधान प्राप्त गरेको दिनलाई प्रत्येक वर्ष संविधान दिवस भनेर मनाउन थालिएको छ। संविधान दिवस मनाउँदा देश विदेशमा विभिन्न कार्यक्रमहरूको आयोजना हुन्छ, देशभित्र अनेक तामझाम हुन्छ, भाषणबाजी चल्छ, तकमा वितरण हुन्छ। विभिन्न स्रोतबाट प्राप्त जानकारी अनुसार तकमा पदकमा मात्र राज्यको 10 करोड खर्च भएछ। तामझामका साथ पर्खाल वारी भाषणबाजी चलिरहँदा पर्खाल पारी पेट भर्न लामबद्ध नागरिकहरूको घुइँचो थियो। देशमा सर्वहाराको सरकार छ। कमसेकम सैनिक मञ्चबाट राष्ट्रपति, प्रधानमन्त्री लगायतका भिभिआइपीहरू 1 घण्टाका लागि पर्खाल वारी आएर भोका जनतालाई खाना बाँड्न सक्दैनथे। खेतबारी कान्ला फाँट उकालो ओह्रालो हिँडेर शीतल निवास बालुवाटार सिंहदरबार छिरेकाहरूले के अब भोका नाङ्गा जनतालाई हेर्न भेट्न पनि नहुने भएको हो त? लाखौं मानिसको जागिर गयो, आम्दानीको स्रोत छैन, तर राज्य कोषको करोडौं रकम केन्द्रदेखि प्रदेशका मन्त्रीहरूको लस्करमा खर्च भएको छ। तिनको गाडीको लस्करमा खर्च भइरहेको छ। आम मान्छेको रोजीरोटी खोसिएको यस्तो परिस्थितिमा पनि 10 करोड खर्च गरेर तकमा बाँड्नै पर्ने के जरुरत थियो त्यो सरकारलाई? त्यो सरकार नै जानोस्। राजा फालेर राजाको सट्टा राष्ट्रपति ल्याइए भनौँ, राष्ट्रपति, र त्यो भन्दा के चाहिँ फरक भयो त यो तामझाम? हिजो राजाका पालामा पनि यसै गरी तकमा दिइन्थ्यो। हिजो राजाका बरद बाहुलीबाट भन्नुको साटो आज राष्ट्रपतिको हातबाट भनेर तकमा नै दिइन्छ। तामझाम त्यही, फुर्ती फार्ती त्यही, खालि दिने हातमा फरक भयो। मुलुकको अर्थतन्त्र चौपट हुँदा पनि प्रदेश र केन्द्रका मन्त्री लगायतको सेवा सुविधा चाहिँ नघट्ने, भोका जनतालाई पर्खाल पारी राखेर तामझामका साथ उत्सव मनाउने, ठुला ठुला पदहरू आपसी भागवण्डामा तय गर्ने, संवैधानिक पदमा आफू समर्थक व्यक्तिलाई लैजाने, खरिद बिक्री जति सबै आफ्ना बिचौलिया मार्फत गराउने, आफ्नो जय जयकार गर्नलाई चाहिँ जुलुस निकाल्न दिने, तर आफ्नो विरोधमा जुलुस निकाले लात्ताले भकुर्ने, टाउको फुट्ने गरी लट्ठीले हान्ने, राज्यका संवेदनशील पदहरू आफन्त नातेदार वा चाखडी बाजलाई सुम्पने, चुनाव हारेकाहरूलाई चुनाव जितेका सँगै लगेर राख्ने। के सङ्घीय गणतन्त्र नेपाल भनेको यस्तै पात्र र प्रवृत्तिको हाली मुहाली हुने व्यवस्था हो? आज राज्यका प्रत्येक खरिदमा नाफाखोरहरूको कनेक्सन अनिवार्य जस्तै भएको छ। विकास निर्माणका ठेक्का पट्टामा चरम चलखेल छ। मेरो अगाडि उभिएर यो देशको एउटा ठेकेदारले पैसा नखुवाइकन ठेक्का हात पारेको, पैसा नखुवाइकन डिजाइन पास गरेको, पैसा नखुवाइकन भुक्तानी लिएको दाबी गरोस्। कार्यालयको सामान्य स्टेसनरी खरिददेखि सेना प्रहरीका ठुल्ठुला खरिद टेन्डरमा मालामाल कमाउनेहरू सहरको बिचमा बिल्डिङ ठडाएर शानले बसेका छन्। तर सरकार र प्रतिपक्षलाई अख्तियार प्रमुख आफ्नो मान्छे चाहिन्छ। किन चाहियो आफ्नो मान्छे? आफू र आफ्ना घुसियाहरूलाई नसमातोस् भनेर मात्र होइन। के सङ्घीय गणतन्त्र नेपाल भनेको यही हो? यस्तै हो। जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था भनेको ठ्याक्कै यही र यस्तै हो। यदि यही हो र यस्तै हो भने माफ गर्नुहोला, यो व्यवस्था घोर आपत्तिजनक व्यवस्थाको रूपमा देखा परिरहेको छ। पर्खाल पारी खाना खान नपाएका मान्छेलाई एकपटक नहेरी पर्खाल वारी, मैलपो सुरुवाल ढाका टोपी लगाएर चिल्ला गाडीका लावा लस्कर लगाएर सर्वहाराका नेताहरू ठाटिएर हिँड्छन् र भोका जनताको रत्तिभर पनि चिन्ता गर्दैनन् भने म 100% स्योर छु कि यो व्यवस्थामा केही न केही काहीँ न काहीँ गडबडी छ। हिजो काम नलाग्ने भयो भनेर फालेको राजतन्त्रसँग तुलना गर्दा समेत आज भोलिका क्रियाकलापहरू पङ्गु साबित भए भने गर्ने चाहिँ के? पुराना राजा ठिक कि नयाँ महाराजा ठिक भन्दा जनताले नयाँ महाराजा भन्दा पुराना राजा ठिक भन्ने दिन आयो भने के गर्ने? समय छँदै नयाँ महाराजहरूले अदृश्य श्रीपेज खोलेर जनताको मर्म बुझ्नतिर नलागे यो व्यवस्थाप्रति नै जनताको विश्वास उठ्न सक्छ। सयौं हजारौंको बलिदान खेर नजाओस्। यो देशका कैयौं विद्वान जानकारहरू पहिला बोल्न डराउँथे, तर अचेल अहिलेका नेताहरूका चर्ती गला देखेर बरु पहिलेकै ठिक थियो भनेर सार्वजनिक मञ्चबाट हाक्का हाकी भन्न थालिसके है। यो खतराको घण्टी हो। यो घण्टी सुनेर नजाग्ने हो र नसच्चिने हो भने
त्यत्रो बलिदानबाट प्राप्त उपलब्धि गुम्न सक्छ त्यो डर कायम छ। व्यवस्था त ठिक हो तर नेता मात्र खराब हुन् भनेर कतिन्जेल मन बहलाउने यो मुलुकमा परिवर्तन ल्याउने नेताहरू नै आज सत्ताको वरपर छन्। मह काट्नेले हात चाट्छ, ठिक हो, तपाईले ढुङ्गा हानेरै ल्याएको व्यवस्था हो, तपाईँ सुहाउँदो मोज गर्नुहोस्, पच्ने खानुहोस्, पखाला चल्ने गरी होइन। मह काट्नु हो, हात चाट्नुहोस्, तर घार नै नरित्याउनुहोस्। यो अपच र अशोभनीय तामझाम सुखशैल सुविधा नछोड्ने हो भने जनताले यो सुन्दर व्यवस्था विरुद्ध नै हमला गर्न सक्दछन्। 30औं-40औं वर्षदेखि एउटै अनुहारको हाली मुहाली भयो, चेन्ज नै पाइएन। अब त प्लेन पनि चल्न थाल्यो क्यारे। लौ न, कोही छैन यो देशका 500 जति नेतालाई प्लेनमा जबरजस्ती कोचेर वर्ल्ड टुर गराइदिने र टुरबाट फर्केर आउँदा देश कस्तो हुनुपर्छ भन्ने कुरा नयाँ पुस्ताले मजाले देखाइदिन्थे। अति भइसकेको छ, कि त सच्चिनु पर्यो कि त सम्भावित आँधी हेरीका लागि पनि रेडी हुनु पर्यो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने क्रममा आज एक विशेष रिपोर्ट कार्यक्रमको सुरुवातमा नै छ। सिराहाको एक कारागारको विषय, अत्यन्त संवेदनशील विषय, जहाँ 549 कैदीबन्दी भएका ठाउँमा 501 जनामा कोरोना संक्रमण देखिएको रिपोर्ट प्राप्त भएको छ। यस विषयको एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा एउटा अर्को संवेदनशील विषय पनि प्रस्तुत गर्न लागिरहेको छ। यो लामो समयदेखि नक्कली भारतीय मुद्रा कारोबार मुद्दामा पक्राउ परी मुद्दा खेपिरहेका इल्ताफ हुसैन अन्सारीको नाम फरक परेपछि त्यही फाइदा उठाएर त्यसैबाट सर्वोच्च अदालतबाट सफाई पाएको अनि फेरि सुन तस्करी मुद्दामा पनि पक्राउ परेको र पुनः पक्राउ परेपछि मात्र उनको नाममा यसअघि सर्वोच्च अदालतबाट पनि त्रुटि भएको हो कि भन्ने आशंका कानुन विज्ञहरूले राखिरहेको अवस्थामा यस विषयको एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै डाक्टर गोविन्द केसीका विषयमा पनि विशेष रिपोर्ट छ। आज कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको सत्याग्रहका विषयमा कुराकानी गर्दै एक अभियन्ता र डाक्टर गोविन्द केसीसँगै रहनुभएको अभियन्तासँग कुराकानी गरी उहाँको स्वास्थ्य बारे बुझ्ने कोसिस पनि गर्नेछौँ, सँगै उहाँका मागहरूका बारेमा पनि कुराकानी गर्नेछौँ। एक विशेष रिपोर्ट त्यस सम्बन्धी पनि प्रस्तुत गर्न लागिरहेका छौँ र काभ्रेमा जनप्रतिनिधिले क्रसर व्यवसायबाट चलाएको धन्दाको विषयमा आज एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ मिति गुज्रिएको र आफ्नो कम्पनीको रसिद लिएर पैसा असुल्ने काम भएको खुलासा सहितको रिपोर्ट आजको कार्यक्रममा छ। अन्य विशेष रिपोर्टहरू छन्। सबभन्दा पहिला ताली र गाली। यस अघि हामीले राखेको विषय थियो चुनाव हारेर पनि वामदेव गौतम राष्ट्रिय सभा सदस्य भएका छन्। उनलाई बधाई दिन चाहनेले तालीमा र विरोध गर्न चाहनेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये उनलाई बधाई दिँदै जम्मा 4.99% अर्थात् 881 जनाले तालीमा भोट गर्नुभएको छ, समर्थनमा भोट गर्नुभएको छ, बधाई दिनुभएको छ भने विरोध गर्दै 95.01% अर्थात् 16,776 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नु हुनेहरूमध्ये अधिकांश धेरै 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 दर्शकहरूले उहाँको नियुक्तिको, उहाँको प्रवेशको विरोध गर्नुभएको छ। सम्बन्धित निकायलाई जानकारी दिनका लागि यो भोटिङ पोल पक्कै पनि लाभदायक हुन्छ होला। तर अब आजको विषयतर्फ लिएर जान्छु यहाँलाई ताली र गालीका लागि। अब आजको विषय यस प्रकार रहेको छ। सरकारले पुनः एकपटक मन्त्रीहरू फेरबदल गर्दैछ भन्ने सुनिन्छ। मन्त्रीहरू फेरिए केही होला कि भन्नेले तालीमा र कोही फेरिएर केही हुनेवाला छैन भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको एक रिपोर्ट, विशेष रिपोर्ट अपडेट सहितको कोरोना सम्बन्धी र एक विशेष रिपोर्ट साथमा। नेपालमा कोरोना संक्रमितको संख्या 64,000 पुगेको छ। पछिल्लो 24 घण्टामा थपिएका 1,325 जना सहित नेपालमा कुल संक्रमितको संख्या 64,122 पुगेको हो। पछिल्लो 24 घण्टामा 10 जना संक्रमितको मृत्यु भएसँगै कोरोना संक्रमित मृतकहरूको कुल संख्या 411 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 700
67 संक्रमित फेला परेका छन्, जसमध्ये काठमाडौँमा मात्रै 602 संक्रमित थपिएका छन् भने ललितपुरमा 64 संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 101 जना संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 16,588 पुगेको छ। त्यस्तै संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 966 जना निको भएर घर फर्किएका छन्। डिस्चार्ज हुनेहरूको कुल संख्या 46,233 पुगेको छ। निको हुनेको यो प्रतिशतमा कुल 74% हो यो प्रतिशत। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 17,478 रहेको छ। यसै गरी क्वारेन्टिनमा रहनेको संख्या 7,451 छ। त्यस्तै होम आइसोलेसनमा रहनेको संख्या 8,407 रहेको छ भने संस्थागत आइसोलेसनमा 9,071 जना छन्। पछिल्लो 24 घण्टामा देशभर 9,584 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 9,14,290 जनाको PCR परीक्षण भएको छ। उता सिराहा को कारागारमा रहेका 579 कैदी बन्दी मध्ये 506 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका 4 जनाबाट कोरोना फैलिएको बताइएको छ। जम्मा 150 जना कैदी बन्दी रहन सक्ने कारागारमा 600 कैदी बन्दी राखिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप साहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जिल्ला कारागार सिराहाका अधिकांश कैदीबन्दीमा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। कारागारमा रहेका 579 कैदीबन्दी र 2 आश्रित बालिका मध्ये 507 जनामा संक्रमण पुष्टि भएको हो। अधिकांश संक्रमित भएपछि कारागारलाई नै आइसोलेसन बनाइएको छ। 25 साउनमा चोरी, जबरजस्ती करणी र लागु औषध सम्बन्धी कसुरका 4 जना आरोपीलाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत सिराहाले आदेश दिएको थियो। कारागार प्रशासनका अनुसार आरोपीहरूलाई PCR परीक्षणका लागि स्वाब संक्रमण भए पनि नतिजा आइसकेको थिएन। त्यसैले उनीहरूलाई कारागारभित्रकै निर्मित क्वारेन्टाइनमा राखिएको थियो। त्यहाँ राखिएको भोलिपल्टै उनीहरूमा संक्रमण पुष्टि भएपछि केही दिनमा सम्पर्कमा गएका अन्य व्यक्तिहरूको पनि परीक्षण गरिएको थियो। क्षमताभन्दा बढी कैदीबन्दी भएकाले पनि छिटो संक्रमण फैलिएको हुन सक्ने जनाइएको छ। जेलर बबिता कुमारी महतोका अनुसार यस कारागारमा 135 पुरुष र 15 महिला गरी जम्मा 150 जना कैदीबन्दी राख्ने क्षमता छ। तर हाल 3 बच्चा सहित 18 जना महिला र बाँकी सबै पुरुष कैदीबन्दी गरी 579 जना कैदीबन्दीलाई कारागारमा राखिएको छ। वर्तमान अवस्थामा 590 जना छन्। 2 जना आश्रित सहित हामी 2 जना आश्रित बालबालिका आमासँग आएको छ। तर यसको कारागारको क्षमता भनेको 150 को छ। 135 पुरुष कक्ष र 15 महिला कक्षको। अब हामी कहाँ चाहिँ अब यो अहिले महामारीको समयमा संक्रमित संख्या अत्यधिक बढ्न गएको छ। यहाँनिर झन्डै 500 जना अहिले उपचाररत संक्रमितहरू छन् कोरोना पोजिटिभ भएका। त्यसमध्ये चाहिँ 507 जना रहेकोमा 507 जनाको निको भइसकेको अवस्था छ। 500 जना उपचाररत रहेको अवस्था छ। सानो ठाउँ, अपर्याप्त शौचालय, सामूहिक भान्सा लगायतका कारण कोरोना सम्बन्धी कुनै पनि स्वास्थ्य मापदण्ड यहाँ अपनाउन असम्भव जस्तै बनेको छ। दर्शक महानुभावहरू, यो अत्यन्त संवेदनशील विषय हो र यस विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ सिराहा कारागारकी जेलर बबिता कुमारी महतो। जेलर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। म्याडम, यो त बडो अमानवीय कुरा भयो। कोही मानिसले आफूले गरेको अपराधको सजाय त काटिरहेको छ, कानुन अनुसारको त्यो सजाय त काट्नु पनि पर्छ। कानुनले तोके अनुसार अदालतको निर्णयलाई पालना गर्नै पर्छ, त्यो एउटा कुरा भइ नै हाल्यो। तर यो महामारीमा मानिसहरूमा यसरी संक्रमण हुने गरी क्षमताभन्दा बढी कैदीबन्दी राखिएको छ। यसबाट मानिसको ज्यानलाई तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने? हजुर, अब यहाँनिर चाहिँ अब क्षमताभन्दा धेरै कैदीबन्दीहरू रहेका छन्। अब हुन त देशभरिकै कारागारको स्थिति यस्तै छ। तर केही नयाँ ठाउँमा जुन कारागारहरू बनेका छन् त्यहाँ चाहिँ अलिकति फराकिलो अवस्था केही हद मात्रामा होला। त्यही हो। अब यहाँ पूर्वोक्त क्रममा रहेका कैदीबन्दीहरूलाई पठाउन मिलेन, किनभनेदेखि अदालतमा ल्याइराख्नुपर्ने हुन्छ, उपस्थित गराइराख्नुपर्ने हुन्छ बयान तथा बगपत्रहरूको लागि। तर कैद ठेकिएकाहरूलाई अब त्यस्ता ठुला कारागारहरूमा, नजिकका ठुला कारागारहरूमा, त्यहाँ भर्खर बनेका कारागारहरूमा स्थानान्तरण गरेर अलिकति सहज वातावरण भएको भए यस्तो स्थिति आउँदैन थियो होला कि। तर यो को जिम्मेवार भयो त? यो कहाँबाट सुरु भयो? सबभन्दा पहिला बताउनुहोस् त, कसरी सुरुवात भयो? कहाँबाट संक्रमणको सुरुवात भयो? तपाईँहरूले ट्र्याकिङ त गर्नुभएको होला। अनि यसरी अरूलाई संक्रमणको खतरामा पार्न पाइन्छ र त्यसरी कैदीबन्दी हुन्, उनीहरूले केही अपराध गरेका होलान् जसको सजाय उनीहरू भोगिरहेका होलान्। तर
केही गरी कसैको यहाँ ज्यान गयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? जेलरका हिसाबले तपाईँको जिम्मेवारी कति रहन्छ? अनि जति पठाइदियो त्यति नै ल ठिक छ हाल्दै जाने हो कि तपाईँको पनि केही भूमिका रहन्छ? यहाँ यो क्षमता यति हो, यसभन्दा अलिकति बढी गर्न सकिएला, त्यसमाथि कोरोनाको यत्रो महामारी छ, हामी लिन सक्दैनौँ भनेर रिजेक्ट गर्ने अधिकार एउटा जेलरलाई हुन्छ कि हुँदैन? विशेष गरी मान्छेको ज्यान जोखिममा परिरहेको अवस्थामा तपाईँको त्यति अधिकार अथवा त्यति अधिकार तपाईँलाई दिइएको छैन? यस्तो छ सर। हजुर, यस्तो अवस्थामा चाहिँ अब हामीले चाहिँ अब अदालतले चाहिँ पठायो भनेदेखि अब हामी राख्दैनौँ भनेर भन्दाखेरि चाहिँ अलिकति हामी अदालतले सम्मानित अदालतले चाहिँ हाम्रो पठाएको थुनवालाई रिजेक्ट गर्यो, हाम्रो आदेश मानेन भन्ने जस्तो हुन्छ। अदालतको अवहेलना गरेको जस्तो उहाँहरूले सोच्नुहुन्छ। हजुर, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ राख्न बाध्य भएका थियौँ। र अहिले पनि अब यस्तो थुनुवाहरू आउने क्रम जारी नै छ र यसै क्रममा छुट्ने व्यक्तिहरू पनि छुटिरहेका छन्। होइन, त्यो त मैले बुझेँ। मैले जति मात्र जान्न खोजेको सम्मानित अदालतको आदेशलाई मान्नु पर्दछ, आफ्नो ठाउँमा छ, तर यहाँ मान्छेको ज्यान जान समेत सक्ने कुन किसिमको महामारी हो भन्ने कुरा त थाहा छ। झन्डै 100% मान्छेलाई, तपाईँको 506 जना सायद होइन, 506 जना भन्दा बढी मान्छेलाई सङ्क्रमित भएको छ। यति धेरै झन्डै तपाईँहरूले लगभग 600 जना, 579 जनामा यति धेरै मान्छेमा सङ्क्रमण भएको छ भनेपछि यति धेरै मान्छेको जीवनमा लाई नै एउटा खतरामा राख्ने त्यो साहस भनौँ अथवा त्यो काम कसरी हुन सक्दछ? ठिक छ, सम्मानित अदालतको आदेशलाई मान्ने हो भने त सुरक्षाका केही अन्य प्रावधानहरू मिलाउनु पर्छ होला, त्यहाँ अरू टेन्टहरू राख्नुपर्छ होला। यसो हामी त सुरक्षाको उपायहरू अपनाएका थियौँ। जस्तै कि अब अदालतबाट पठाइएका थुनुवाहरूलाई चाहिँ हामी छुट्टै क्वारेन्टाइनमा राख्ने र त्यसपछि मात्रै त्यो ठुलो 14 दिनको क्वारेन्टाइन पछि मात्रै ठुलो मासमा हामी पठाउने सिस्टम राखेका थियौँ। तर यो करिब साउन 25 र 26 गतेका दिन थुनुवाहरू अदालतबाट पठाइए कारागारमा। अनि तिनीहरूको PCR टेस्ट गरिएको थियो तर रिपोर्ट आएको थिएन। 2 दिनपछि अब 28 गतेको दिन रिपोर्ट आउँदाखेरि तिनीहरूमा पोजिटिभ देखियो। अनि रिपोर्टै नआएको मान्छेलाई कसरी मिसाउनु भयो त तपाईँहरूले? रिपोर्ट दिएर बसेको मान्छे छ भनेपछि रिपोर्ट नआइकन कैदीबन्दीलाई अरू कैदीबन्दीसँग कसरी मिसाउनु भयो त तपाईँहरूले? हामी कुरा उठायौँ, त्यसमा रिपोर्ट आएको छैन। त्योभन्दा पहिले चाहिँ RDT टेस्ट हुने गर्थ्यो। हजुर, RDT टेस्टको रिपोर्ट तुरुन्तै आइपुग्ने गर्थ्यो, करिब 15-20 मिनटमा या आधा घन्टाको भित्रमा आइपुग्थ्यो। त्यस अनुसारको थुनुवाहरू चाहिँ भित्र राख्ने, कारागारभित्र राख्ने गरिएको थियो। तर त्यो RDT टेस्ट बन्द भएपछि अनि PCR टेस्ट सुरु भयो। PCR टेस्टको रिपोर्ट चाहिँ अलिकति ढिलो आउँदो रहेछ है, 4-5 दिन नै लगाउँदो रहेछ। हुन त अब त्यस अनुसारको त पूर्वपक्षको लागि पठाउनुभन्दा निकै यदि त्यस्तो हो भने पहिले नै टेस्ट गराउनु पर्थ्यो, पुरा रिपोर्ट आएपछि नै पठाउनु पर्ने हुन्थ्यो। तर नजिकको समयमा चाहिँ अब टेस्ट गराएकोले यिनीहरूको टेस्ट चाहिँ 23 गते र 25 गते 2 दिन गराइएको थियो। हामी कहाँ चाहिँ 25 र 26मा आयो। अनि अब त्यसको 2 दिनपछि हामी कहाँ रिपोर्ट आयो, जसले गर्दाखेरि चाहिँ अलिकति तिनीहरूमा सङ्क्रमित हुन पुग्यो देखा पर्यो। कस्तो ठुलो लापरवाही, कति ठुलो लापरवाही म्याडम, कति ठुलो लापरवाही। यत्रो लापरवाही यति सजिलैसँग भइदियो, हामीले ल्याइदिनु भनेर भन्दा होला। अरू त्यहाँ जोखिम समूहमा भएका कैदीबन्दीहरू होलान्, विभिन्न अलिकति भनौँ न उमेर पनि पुगेका अन्य विभिन्न कतिपय दीर्घ रोगका सङ्क्रमितहरू पनि होलान्। ती मानिसहरू त पुरै खतरामा गए। त्यो बाहेक बाँकी सबै त्यत्रा मानिसहरूलाई मानसिक तनाव भयो, परिवारलाई मानसिक तनाव भयो, त्यहाँ खटिएका कर्मचारी तपाईँ लगायतलाई यत्रो सङ्क्रमण भयो। त्यति डिसिजन, त्यस्तो एउटा रङ डिसिजन भयो अनि त्यसलाई यति सामान्य रूपमा लिएर कसरी होला र? अब के गर्ने त? अब यसलाई के गरी यसलाई ठिक गर्ने अथवा यो जुन कमजोरी यति ठुलो भएको छ यसलाई कसरी सच्याउने, अब के गर्ने योजना बनाउनु भएको छ? अब के छ तपाईँहरूको फर्दर योजना? अब हामीले त्यो 4 जना पछि अब देखा परेपछि अनि त्यो पुनः टेस्टको दायरा बढायौँ। हजुर, त्यस अनुसार चाहिँ अब त्यो थप 30 जनामा परीक्षण गर्दाखेरि हामीमा चाहिँ थप 3 जनामा देखा पर्यो। त्यही क्वारेन्टाइनमै बसेका अन्य
छुट्टै अर्को कोठामा अर्को क्वारेन्टाइनको भवन रुममा बसेका कैदीबन्दीमा मात्रै देखा पर्यो, 3 जना थपमा मात्रै। यतिसम्ममा हामी चाहिँ अब ठिक थियौँ होइन। अब यस्तो अवस्थामा चाहिँ यिनीहरूलाई चाहिँ अब यो कारागार परिसरभन्दा बाहिर अब जस्तो आइसोलेसन कक्षहरू जुन छन् त्यहाँनिर चाहिँ हामी चाहिँ यिनीहरूलाई चाहिँ सिफ्ट गर्न पाएको भए यत्रो महामारी हुने थिएन होला। कसले रोक्यो भने तपाईँहरूलाई कसले पाएको भए गर्न पाएको भए हुन्थ्यो, यसो गर्न सकेको भए हुन्थ्यो। जब तपाईँले भन्नुभयो 2 जना 3 जना जुन कैदीबन्दी ल्याइयो 25 र 26 साउनमा उनीहरूको PCR टेस्ट गरेको थियो तर रिपोर्ट आएको थिएन। उहाँहरू 3 जनालाई अलग राख्न सकिने व्यवस्था त्यति व्यवस्था पनि गर्न सकिँदैन। हामी त्यति कमजोर छौँ हाम्रो व्यवस्थापन भन्ने। यो त बडो अचम्म लाग्यो म्याम। त्यहाँ भित्रै क्वारेन्टाइन छ, 3 जनालाई अलग अलग राख्न, 3वटा कोठा वा 3वटा क्युब व्यवस्था गर्न, PCR रिपोर्ट उहाँहरूको आएको छैन भन्ने बित्तिकै त्यहाँ त डर त्रासको वातावरण हुनुपर्ने थियो। यत्रो महामारीमा कति सजिलै उहाँहरूलाई लगेर मिसाइदिनु भयो रिपोर्ट नआउँदैखेरि। यत्रो ठुलो कमजोरी कसरी हुन गयो यो त आश्चर्यको विषय होइन र यसले जुन परिणाम दिन्छ त्यसको जिम्मेवारी कसले लिन्छ मलाई यति मात्र बताइदिनुहोस् न। भोलि त्यस कारणले कोही कैदीबन्दीमा त्यहाँ सङ्क्रमण भएका मानिसहरूको ज्यानलाई तलमाथि भयो भने सरकारले अथवा तपाईँको व्यवस्थापनले त्यसको जिम्मेवारी लिन्छ कि लिँदैन, लिनुपर्छ कि पर्दैन, मलाई यति मात्र बताइदिनुहोस् न म्याम। अब के भन्नु, हामी त प्रयासरत नै थियौँ होइन। हरेक एङ्गलबाट सुरक्षाको संवेदनशीलता हेरिएको थियौँ। बाहिर लाने कुरो भएन कि। अनि बाहिर चाहिँ अलिकति सुरक्षाको संवेदनशीलतालाई हेरेर चाहिँ अब बाहिर सुरक्षित छैन, उनीहरू चाहिँ भाग्न सक्छ भने। म्याम तपाईँ यति सरल यति मृदुभाषी हुनुहुन्छ कि तपाईँमाथि एकदम कठोर प्रश्नहरूको वर्षा गर्न नै मलाई त्यति ठिक लागेको छैन, उचित लागेको छैन। किनभने कति मृदुभाषी कति सरल तरिकाले तपाईँ प्रस्तुत भइरहनु भएको छ। तर स्थिति त एकदमै निर्मम भयो, यो अत्यन्त गलत भयो म्याम। म यति मात्र तपाईँलाई भन्छु र म तपाईँसँग बिदा माग्छु। कृपया यसलाई लिएर गम्भीर हुन जरुरी छ। एकदमै महत्त्वपूर्ण मात्र होइन कि यो त धेरै संवेदनशील विषय भयो। स्थिति अत्यन्त भयावह भयो। यहाँ मात्र होइन, अन्य उपत्यका बाहिरका अन्य धेरै ठाउँहरूमा कैदीबन्दीहरूले हामीलाई निरन्तर सम्पर्क गरिरहनु भएको छ। हामीले जे अपराध गरेका हौँ हामी त्यसको सजाय भोग्न तयार छौँ। तर यसरी हामीलाई सङ्क्रमणको खतरामा किन पारियो, राज्य किन संवेदनशील भएन? के हामीलाई यो मुलुकमा बाँच्ने अधिकार छैन? सङ्क्रमण फैलाउनका लागि अलिकति पनि संवेदनशील नभई हामीमाथि सङ्क्रमण सारियो। यो किसिमको लापरवाहीबाट हामी कसरी बच्ने भनेर देशभरका कैदीबन्दीहरूले आफ्नो बाँच्न पाउने अधिकारका लागि निरन्तर विभिन्न माध्यमबाट हामीलाई सम्पर्क गरिरहनु भएको छ र हामीले यस रिपोर्ट मार्फत ती सम्पूर्ण ठाउँहरूको बारेमा जानकारी गरायौँ, सम्बन्धित निकायलाई गम्भीर ध्यानाकर्षण गराएका छौँ र यो अत्यन्तै लापरवाहीको एउटा पराकाष्ठाको रूपमा हामीले लिएका छौँ यसलाई। यस्तो किसिमको लापरवाही अब आइन्दा अन्य ठाउँहरूमा नहोस् र फेरि पनि हामी भनिरहेका छौँ जसले जुन अपराध गरेको छ त्यसको सजाय त भोग्नै पर्छ, भोगि नै रहेका छन्। तर त्यसभन्दा बाहेक मानिसको ज्यानै जानै सक्ने किसिमको यो महामारीमा यस किसिमको लापरवाही गरिदिँदा त्यसले दिने मानसिक पीडा र त्यसले दिने सम्भावित खतराको जिम्मेवारी कसले लिनुपर्ने हो? यथाशीघ्र यसबारे जानकारी होस् र यथाशीघ्र यसबारेमा गम्भीरभन्दा गम्भीर ध्यानाकर्षण होस्, यही भन्न चाहन्छौँ यस रिपोर्ट मार्फत। दर्शकहरू, आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। लामो समयदेखि चिकित्सा क्षेत्र सुधारका लागि सत्याग्रह गर्दै आएका डाक्टर गोविन्द केसी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS अध्यापन सुरु गर्नुपर्ने लगायतका माग राख्दै सत्याग्रहमा बसेका छन्। उनको 19औं सत्याग्रहको आज 7औं दिन हो। उनको स्वास्थ्य अवस्था खस्किँदै गएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ, तर उनी उपचार लिन मानिरहेका छैनन्। सत्याग्रहको 7औं दिनसम्म पनि सरकारी पक्षबाट वार्ताका लागि कुनै छलफल भने भएका छैनन्। यसै विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। चिकित्सा शिक्षा सुधारको माग राख्दै विगत लामो समयदेखि अनसन बस्दै आएका डाक्टर गोविन्द केसीले भाद्र 29 गतेबाट फेरि सत्याग्रह सुरु गरिरहेका छन्। उनले विभिन्न 6 बुँदे माग राख्दै कर्णाली प्रदेशको जुम्लाबाट 19औं सत्याग्रह सुरु गरेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS कार्यक्रम सुरु गर्नुपर्ने, मास्कको प्रयोग र सामाजिक दूरी अनिवार्य गर्दै PCR परीक्षण व्यापक गराउनुपर्ने लगायतका माग राखेर अनसन बसेको उनी 1 हप्ता पुरा भएको छ।
19औं सत्याग्रहमा डाक्टर केसीले राखेका मागहरू यस्ता छन्। 1. कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBS लगायतका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, गेटा मेडिकल कलेज तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठन पाठन सुरु गर्नुपर्ने। प्रदेश 2. गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाउनु पर्ने। 2. मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त गर्नुपर्ने। कोभिड तथा अन्य रोगका सबै बिरामीका लागि समेत उचित उपचारको व्यवस्था गर्नुपर्ने। 3. आफूसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गर्नुपर्ने। 4. त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्तिहरू सच्याउँदै सबै पदमा वरिष्ठताका आधारमा नियुक्ति गर्नुपर्ने। विश्वविद्यालय काउन्सिल र प्रतिष्ठानमा पदाधिकारी मापदण्ड निर्धारण गरेर समितिले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गर्नुपर्ने। 5. बैलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निःशुल्क सेवा सुनिश्चित गर्नुपर्ने। 6. राज्यलक्ष्मी गोल्छा घुसकाण्ड, आयल निगम जग्गा खरिदकाण्ड, वाइड बडी काण्ड, सेक्युरिटी प्रेस खरिदकाण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिदकाण्ड लगायत सबै ठुला भ्रष्टाचार काण्डका दोषीहरूलाई कानुन बमोजिम छानबिन र कारबाही गर्नुपर्ने लगायतका माग गोविन्द केसीले मुख्य रूपमा उठाएका छन्। डाक्टर केसी त्रिभुवन शिक्षण अस्पतालबाट अवकाश पाएपछि देशका दूरदराजका मानिसहरूको सेवामा तल्लीन थिए। बाढी आउँदा होस् वा कोरोना महामारीले जनजीवनलाई अस्तव्यस्त पारेको समय होस्, उनी हरेक समय विकटका नागरिकको निःशुल्क उपचार गर्दै थिए। राज्य र सत्तामा बसेका पात्रहरूले नागरिकको समस्या गुनासो सम्बोधन कहिले नगरेको उनको बुझाइ छ। अनि त्यस कारणले गर्दा मैले सबै देखाएको छु नि त, विदेशमा पनि देखेँ, यहाँ पनि देखाएको छु। म काठमाडौँ बसेँ, काठमाडौँ बसे भएदेखि मलाई थाहा हुने थियो होला, तर म सबै कहिले घर दैलोमा पुगेको छु। अनि त्यहाँको मर्म त मलाई थाहा छ नि। अनि मैले यदि जुन अन्याय भइरहेछ, मैले अन्यायको विरुद्ध बोलिनँ भनेदेखि कसले बोलिदिन्छ त भन्नु त? म त चिकित्सक पनि हुँ होइन, एउटा नागरिक पनि हुँ, एउटा खालि चाहिँ सचेत नागरिक र सचेत चिकित्सक हुनु। कसले बोलिदिन्छ? त्यस कारणले मैले बोल्नु परेको कारण त्यो गरेर हो। निषेधाज्ञाको समयमा जुम्लाका नागरिकहरूलाई उपचार सेवा दिइरहेका डाक्टर केसीलाई प्रहरीले उनी बसेको होटलबाट बाहिर जान समेत दिएको थिएन। तर नेपालमा के छ भनेदेखि नि, व्यापारीकरण गरिरहेका छन्। यस्तो गरिब देशमा फेरि कम्युनिस्टहरू नै अहिले त उसमा छन्, के अरे सत्तामा छन्, र उनीहरूले नै व्यापारीकरण गरिरहेका छन्। व्यापारीकरण गर्नु कारणले गर्दा चाहिँ सार्वजनिक शिक्षण संस्था, सार्वजनिक अस्पतालहरू बन्न दिँदैन कि। त्यो बन्यो भनेदेखि के भन्छ, उनीहरूको व्यापार चल्दैन फेरि होइन। भनेपछि अब एक्जाम्पल त मैले भनिहालेँ नि, रोकेर राखिरहेका छन्। भनेपछि यिनीहरू कम्युनिस्ट होइन कि, क्रोनी क्यापिटलिस्ट हो। क्रोनी क्यापिटल कम्युनिस्ट होइन। यी सर्वहारा मारा हुन्, त्यो लेख्नु होला त। यो सर्वहारा मारा हुन्। नागरिकको आवश्यकता प्रत्याभूति नहुनुको पछाडि सत्तामा रहेका हाउडे गरेको व्यापारीकरण नै मुख्य कारण भएको उनको बुझाइ छ। राजनीतिक दलहरूले शिक्षण संस्थानहरूलाई स्वार्थ पुरा गर्ने थलो र आफ्नो मान्छे भर्ती केन्द्र बनाउँदा केही सुधार नभएपछि आफूले सत्याग्रह सुरु गर्न परेको उनी बताउँछन्। प्रजातन्त्र आइसकेपछि त के भनेको, परन्तु मूल्य मान्यता त स्थापित हुनुपर्ने नि, तर त्यो भएन कि। त्यो चाहिँ के भयो भनेदेखि मैले पहिलेको संस्कारै बोकेर कि मैले त्यसलाई चाहिँ के अरे गीत खोलेर आफ्नो स्वार्थ पुरा गर्नलाई गरेँ होइन। अब जस्तै भनौँ न, शिक्षण संस्थानको अब स्वास्थ्य सम्बन्धी संस्थानहरूको सबै संस्थानहरू के भयो भनेदेखि पहिला बरु राम्रो मान्छे योग्य व्यक्तिहरू आउँथे, पछि गएर झन् प्रधानता यसो झन् के हुन्थ्यो, योग्य व्यक्ति आउनु पर्थ्यो नि त होइन। त्यो होइन कि राजनीतिक दलले के अरे नेताहरूले चाहिँ के छ भने आफ्नो मान्छे राख्ने अनि त्यसलाई दोहन गरेर खाने र कार्यकर्ता भर्ती गर्ने ठाउँ बनाएर के सबै नै शिक्षण सबै रहेछ। डाक्टर गोविन्द केसी विगत 8 वर्षदेखि विभिन्न समयमा विभिन्न माग राख्दै अनसनको माध्यमबाट सरकारलाई सुधारको अनुरोध गर्दै आएका छन्। चिकित्सा शिक्षा सुधारको माग राख्दै 18 पटकसम्म अनसन बस्दा पनि सरकारले उनलाई आश्वासन बाहेक केही दिएको छैन र अहिले उनी 19औं सत्याग्रहको क्रममा छन्। अनसन बसेको 1 हप्ता बितिसक्दा पनि राज्यले उनीसँग वार्ता वा उनको माग पूरा गर्नेतर्फ कुनै चासो देखाएको छैन। दर्शक महानुभावहरू, यस विषयमा हामीले डाक्टर गोविन्द केसीसँगै प्रत्यक्ष कुराकानी गर्ने प्रयास पनि गरेका छौँ। यो बिचमा अहिले डाक्टर गोविन्द केसीसँगै रहनुभएका उहाँका सहयोगी र अभियन्ता महेन्द्र कार्की प्रत्यक्ष रूपमा हामीसँग जोडिने क्रममा पनि हुनुहुन्छ। उहाँ डाक्टर गोविन्द केसीसँगै रहनुभएको छ र हामी उहाँको स्वास्थ्य स्थितिबारे पनि बुझ्छौँ, उहाँका मागहरूका बारेमा कुराकानी गर्छौँ र त्यो लगायत अन्य विविध आम नागरिकका जिज्ञासाहरू छन्, ती सबै जिज्ञासाहरूको प्रतिनिधित्व गर्ने कोसिस गर्नेछौँ र हामीसँग कुराकानीका लागि अभियन्ता कार्की तयार हुने क्रममा हुनुहुन्छ र विशेष गरेर पटक पटक
सरकारसँग सम्झौता हुने र त्यसपछि त्यो पालना नहुने गरिरहँदा पटक पटक सत्याग्रह गर्नु पर्दाखेरि डाक्टर केसी अत्यन्त कमजोर भइसकेको महसुस पनि भइसकेको छ। यसबीचमा अभियन्ता कार्की हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। म स्क्रिनमा डाक्टर गोविन्द केसीलाई पनि देखिरहेको छु, उहाँ आराम गरिरहनु भएको छ, उहाँको स्वास्थ्य। कार्कीजी नमस्ते, स्वागत छ है तपाईँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद छ। हजुर, उहाँ सबभन्दा पहिला डाक्टर साहबको स्वास्थ्य कस्तो छ त्यसबारे अलिकति बताउन, म देखि त रहेको छु उहाँलाई सायद। हिजो डाक्टर केसीलाई नेपाल सरकारका प्रहरीहरूले चाहिँ अपहरण शैलीमा हस्पिटलमा ल्याइसकेपछि हिजोसम्म डाक्टरको टोलीले चाहिँ 3 दिनको 3 टाइमसम्म चाहिँ उहाँको चेक गर्थ्यो भने आज चाहिँ डाक्टर केसीलाई जुन चाहिँ अमानवीय तरिकाले चाहिँ हस्पिटल ल्याइयो, त्यसपछि उहाँले चाहिँ कुनै पनि चाहिँ चेकअप गर्न चाहिँ दिइराख्नु भएको छैन। किनभने उहाँलाई चाहिँ जुन चाहिँ अमानवीय तरिकाले ल्याइयो त्यसले चाहिँ गर्दा उहाँलाई एकदमै पीडा भइरहेको छ। हजुर, हस्, अब तपाईँ देखिनु भयो हुन्छ फ्रेममा, डाक्टर साहबलाई आराम गर्न दिउँ, अलिकति साइडमा आउनु होला, किनभने उहाँको स्वास्थ्य कस्तो छ भन्ने बारे अलिकति पछाडिको लाइटले गर्दा अलिकति समस्या परेको छ। तपाईँ स्थिर रूपमा बसिदिनु भयो भने देख्न सजिलो हुन्छ। हस् हस्, धन्यवाद। अब उहाँले स्वास्थ्य परीक्षण नै गर्न नदिनु भयो अथवा दिनु भएन भने त फेरि उहाँको स्वास्थ्य कस्तो छ भन्ने कुरा थाहा पाउन गाह्रो होला, त्यसले जटिलता निम्त्याउला, त्यसका लागि पनि त सहजकर्ताको भूमिका निर्वाह गर्नै पर्ला। आखिर उहाँको ज्यान बच्नु त अत्यन्त जरुरी छ नि, यो त अत्यन्त संवेदनशील विषय हो नि, त्यसबारेमा तपाईँहरू के भन्नुहुन्छ? साँच्चीकै हजुरले भने जस्तो डाक्टर केसीको चाहिँ स्वास्थ्य एकदमै नाजुक। आफू चाहिँ कुनै पनि चाहिँ सुगर लेभल, बडीमा भएको सुगर लेभल अनि बडीमा चाहिँ टेम्परेचर कति छ हजुर त्यो कुनै पनि चेकअप भएको छैन। र सँगसँगै उहाँको चाहिँ तपाईँ यसले गर्दा चाहिँ यो सुगर लेभलहरू चाहिँ बडीमा टेम्परेचर मेन्टेन कति छ त्यो चाहिँ चेक नभएमा डक्टरहरूको सल्लाह के छ भने यदि त्यस्तो चेक गर्न पाइएन भने यसले चाहिँ शरीरका प्रमुख अङ्गहरूले चाहिँ ठुलो चाहिँ क्षति पुर्याउन सक्छ र सँगसँगै चाहिँ इम्युनिटी पावरमा पनि यसले चाहिँ ठुलो चाहिँ क्षति पुर्याउँछ भन्ने चाहिँ डक्टरहरूको सुझाव छ। डाक्टर साहबलाई हामी चाहिँ रिक्वेस्ट गरिराखेका छौँ। तैपनि अब डाक्टर केसीले के भनिराख्नु भएको छ भने राज्य सरकारले यतिकै साँच्चीकै मेरो ज्यान चाहने हो भने सबै मागहरू पुरा गर्नुपर्छ अनि मात्रै म चेक गर्न दिन्छु भनेर चाहिँ जिद्दी गरिरहनु भएको छ। अब हामी चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको व्यक्तिहरूले चाहिँ होइन डाक्टर साहब यो त गर्नु भएन, चेक गर्नुपर्छ भनेर उहाँ चाहिँ बार बार हामीले चाहिँ रिक्वेस्ट चाहिँ गरिराखेका छौँ भनिरहनु भएको छ। अब सरकारका तर्फबाट वार्तामा आउने अथवा उहाँका मागहरूलाई कुरा गर्ने, त्यसलाई सम्बोधन गर्ने अथवा त्यसका लागि कुराकानी गर्ने प्रयास कहीँ कतैबाट भएको छ? अहिलेसम्म डाक्टर केसीलाई कुनै पनि ठाउँबाट चाहिँ सरकार पक्षबाट चाहिँ अहिलेसम्म पनि नेगोसिएसन वार्तामा अहिलेसम्म भएको छैन। उहाँले चाहिँ आज हस्पिटल ल्याएर थन्काएको छ। कुनै पनि पक्षबाट चाहिँ उहाँलाई चाहिँ वार्ताको लागि चाहिँ अथवा पहल गर्ने चाहिँ सरकारले काम गरेको छैन। त्यो त बडो संवेदनशील विषय हो। सरकारको तर्फबाट वार्ता नहुने, उहाँ वार्ता नगर्ने हो अथवा माग पुरा नगर्ने भने म स्वास्थ्य परीक्षण समेत गर्न दिन्न भनेर भन्नुभएको छ भनेपछि स्थिति त एकदमै जटिल भएको छ। यस अवस्थामा समन्वयकर्ताको भूमिका कसैले कसैले निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँ अभियन्ता साथीहरूलाई उहाँको बिहाफमा निर्णय गर्ने अधिकार कति दिनुभएको छ डाक्टर केसीले? हजुर कार्कीजी मलाई सुन्नु भएको छ? हामी उहाँसँग फेरि जोडिने क्रममा छौँ। हाम्रा प्रश्नहरू अलि बाँकी नै छन्, किनभने जुन अवस्था यहाँ बताइएको छ त्यो अवस्था त अत्यन्त चिन्ताजनक अवस्था देखिएको छ। यस अर्थमा कि उहाँको स्वास्थ्य परीक्षण समेत हुन पाएको छैन। कुन स्वास्थ्य अवस्थामा उहाँ हुनुहुन्छ भन्ने कुराको जानकारी पाउन सकियो भने स्वास्थ्य अवस्था यो रहेछ भनेर त्यसै किसिमका तयारीहरू गर्न सकिन्छ। तर स्वास्थ्य अवस्थाबारे जानकारी नै पाउन नसक्दा त्यसले जटिलता निम्त्याउन सक्छ र सरकारका तर्फबाट फेरि कुनै पनि प्रयास नभइरहेको अवस्थामा र जुन जिदका साथ डाक्टर केसी निरन्तर 1900 पटक सायद यसरी सत्याग्रहमा लागिरहनु भएको छ, त्यसले गर्दा एउटा अकल्पनीय परिस्थितिको सृजना नहोस् भन्नका लागि हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि पनि यो विषयलाई प्राथमिकताका साथ आजको कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ र हामी अभियन्ता कार्कीलाई सँग अझै जोडिएर हाम्रा बाँकी रहेका प्रश्नहरू राख्ने कोसिस गरिरहेका छौँ। त्यहाँ सम्पर्क गर्नका लागि अलिकति समस्या परेको भौगोलिक विकटताका कारणले केही समस्या परिरहेको छ, तर हामी उहाँसँग कुराकानी गरी थप छुटेका केही प्रश्नहरूबारे जानकारी दिने प्रयास हामी पक्कै पनि गर्नेछौँ। उहाँसँग जोडिने क्रममा हामी छौँ। यो सँगसँगै अन्य धेरै प्रश्नहरू थिए, त्यसबिचमा म कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु र त्यसैबिच हाम्रा साथीहरूले अभियन्ता कार्कीसँग महेन्द्र कार्कीसँग जोडिने प्रयास गर्नुहुनेछ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म
म जिल्ला पर्सा चिपरमाई गाउँपालिका वार्ड नम्बर 5 बाट बोल्दैछु हजुर यहाँको शुभ नाम नर्मदेश्वर प्रसाद हजुर के का लागि सम्झिनु भयो के समस्यामा पर्नुभयो समस्या के छ एउटा भदौ 1 गते घटना हो सर हजुर चिपरमाई गाउँपालिकाको भदौ 1 गते घटना हो त्यहाँ विपक्षीले त्यो धारिलो हतियार र फलामको रडले प्रहार गर्यो हजुर अहिलेसम्म केही न्यायको लागि तडपिरहेको जिल्ला प्रहरी कार्यालयबाट केही न्याय पाएन त्यहाँ एसपी साहब डिएसपी साहबलाई गएर पनि मैले भने यस्तो यस्तो म माथि न्याय भएछ न्याय पाउनु स्पष्ट पारिदिनुहोस् न कुन ठाउँको यो जिल्ला प्रहरी कार्यालय जिल्ला पर्सा चिपरमाई गाउँपालिका वार्ड नम्बर 5 हजुर पर्सा हजुर चिपरमाई गाउँपालिका वार्ड नम्बर 5 हस् यो विशेष गरेर अपराधसँग सम्बन्धित विषय भएको हुनाले तपाईँबाट प्राप्त जानकारी अलिकति धेरै जानकारी लिएर पर्याप्त जानकारी लिएर हामी यसबारेमा पक्कै फलोअप गर्छौँ म अहिले तपाईँसँग छुट्टिन्छु हामी अवश्य पनि तपाईँसँग जोडिनेछौँ यसबारेको विस्तृत जानकारी लिएसँगै यस विषयको फलोअप हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पक्कै गर्नेछौँ सम्पूर्ण जानकारी अहिले भर्खरै मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूले तपाईँसँग लिनुहुनेछ महेन्द्र कार्कीजी फेरि जोडिनु भएको छ महेन्द्रजी अघि मेरो प्रश्न अलिकति अधुरो भएर मैले तपाईँलाई फेरि पनि जोड्न चाहेँ जस्तो यो अवस्थामा तपाईँ अभियन्ताहरूलाई जो उहाँका सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूलाई उहाँको बिहाफमा उहाँको तर्फबाट निर्णय कतिसम्मको निर्णय गर्ने अधिकार उहाँले प्रदान गर्नुभएको छ कुन निर्णय तपाईँ गर्न सक्नुहुन्छ अथवा कुनै पनि निर्णय गर्ने अधिकार तपाईँहरूलाई छैन कि के छ कस्तो छ यस्तो छ हामीले चाहिँ लोकल लेभलमा चाहिँ उहाँलाई सपोर्ट गरिराखेका छौँ उहाँको चाहिँ पहिल्यैदेखि त्यो चाहिँ उहाँको वार्ता गर्ने टिम अलरेडी चाहिँ काठमाडौँमा छ होइन हामीले चाहिँ जुम्ला आइसकेपछि जुम्ला लोकल लेभलमा चाहिँ डाक्टर केसीले चाहिँ पहिलो चाहिँ हजुर दर्शक महानुभावहरू त्यहाँको इन्टरनेट को अवस्थाले गर्दा यो कुराकानीलाई सोचे जति स्मुथ बनाउन सकिएन सोचे जति सहज गराउन सकिएन म त्यसको लागि क्षमा चाहन्छु तर यहाँ धेरै प्रश्नहरू बाँकी छन् अभियन्ता साथीहरूका लागि पनि केही प्रश्नहरू छन् हामी यस विषयमा फलोअप त निरन्तर गरि नै रहनेछौँ हाम्रा विभिन्न बुलेटिन मार्फत यसै कार्यक्रम मार्फत पनि र विशेष गरेर उहाँले विभिन्न अन्य चिकित्सा क्षेत्रसँग सम्बन्धित बाहेक अन्य विभिन्न मागहरू पनि राखिरहनु भएको छ त्यो मागको सान्दर्भिकताका बारेमा पनि धेरै प्रश्नहरू हुने गर्दछन् एक सचेत नागरिकका हिसाबले ती मागहरू राख्ने अधिकार उहाँलाई सबैलाई छ तर कतिपय अवस्थामा कतिपय मानिसहरूले डाक्टर गोविन्द केसीले चिकित्सा क्षेत्रसँग सम्बन्धित विषयमा मात्र केन्द्रित भइदिए हुन्थ्यो भन्ने किसिमका शुभेच्छाहरू अथवा त्यस किसिमको चाहना पनि राख्नु भएको छ यस सन्दर्भलाई लिएर पनि हामी कुराकानी पक्कै गर्दछौँ यद्यपि हरेक व्यथिति र विसङ्गतिका विरुद्ध आवाज उठाउने अधिकार डाक्टर केसीलाई निरन्तर रूपमा छ सधैँ छ अन्य आम नागरिकलाई जस्तै यस अर्थमा अन्य व्यथितिका विषयमा उहाँले किन प्रश्न उठाएको उहाँको क्षेत्र होइन भ्रष्टाचारका विरुद्धमा अथवा विभिन्न मन्त्री प्रधानमन्त्री लगायतका राजीनामाका विषयमा गोविन्द केसीले किन आवाज उठाउनु पर्यो भन्ने प्रश्न र जिज्ञासाहरू पनि छन् तिनको जवाफ पनि माग्ने कोसिस पक्कै पनि गर्नेछौँ यद्यपि हरेक नागरिकको त्यो कर्तव्य हो भन्ने कुरामा पनि हामी सचेत छौँ यतिखेर ब्रेकको बेला भएको छ ब्रेकपछि अन्य विशेष रिपोर्ट सहित यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा दर्शक महानुभावहरू विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै त्यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गरी समाधानका लागि प्रयास गरिने यस कार्यक्रममा हामी आम सर्वसाधारणका दैनिक जीवनसँग सरोकार राख्ने विषयहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ त्यसबाहेकका अन्य विभिन्न रिपोर्टहरू पनि कार्यक्रममा प्रस्तुत हुन्छन् जसले विभिन्न क्षेत्रमा असर गरिराखेका हुन्छन् पछिल्लो समय हाम्रो रिपोर्टहरू हाम्रा प्रस्तुतिहरू कोभिड-19 को विषयमा केन्द्रित बढी छन् भने त्यस लगतै अन्य व्यथिति विकृति विसङ्गतिहरूमा पनि हामी आवाजहरू उठाइरहेका छौँ अन्य आशंका लागेका विषयहरूमा पनि हामी आफ्ना रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ त्यसमध्येको एउटा फरक प्रसङ्ग आजको कार्यक्रमको अबको रिपोर्टमा प्रस्तुत गर्न गइरहेका छौँ कानुनभन्दा माथि कोही पनि छैन भनिन्छ कानुनका 9 सिङ हुन्छन् अनि अपराध गर्ने मनोवृत्ति भएका मानिसले कानुनको छिद्रहरूको प्रयोग गर्न उनीहरू माहिर पनि हुन्छन् यसैमध्ये अहिले एउटा घटना भइरहेको छ लामो समयदेखि नक्कली भारतीय मुद्रा कारोबार मुद्दामा पक्राउ परी मुद्दा खेपिरहेका इल्ताफ हुसैन अन्सारीको नाम फरक परेपछि
त्यही फाइदा उठाएर सर्वोच्चबाट सफाई पाएको बताइएको छ। अनि फेरि सुन तस्करी मुद्दामा उनी पक्राउ परे, पुनः पक्राउ परेपछि मात्रै उनको नाममा यसअघि सर्वोच्च अदालतबाट पनि त्रुटि भएको हो कि भन्ने आशंका कानुन विज्ञहरूले गर्न थालिरहेका छन्। इल्ताफ हुसेन अन्सारी र अल्ताफ अन्सारी एउटै व्यक्ति नभएको फैसला सर्वोच्च अदालतले गरेको थियो। उनीसँग सम्बन्धित रहेका पहिलेका मुद्दाहरूको विवरण, उनको गाउँमा गरिएको सरजमिन लगायतका थुप्रै आधारहरू देखाउँदै पुनः प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सर्वोच्चको फैसला पुनरावलोकनका लागि निवेदन समेत दिएको छ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। अपराध गर्ने व्यक्तिका फरक नाम हुन्छन् भन्ने कथन नक्कली नोट तथा सुन तस्करीमा संलग्न इल्ताफ हुसेन अन्सारीको घटनाले प्रमाणित गरेको छ। 54,39,500 नक्कली भारतीय रुपियाँको नोट कारोबार आरोपमा 2072 सालमा पक्राउ पर्दा उनको सम्पूर्ण विवरणमा अल्ताफ अन्सारी नाम उल्लेख गरिएको थियो। अल्ताफ अन्सारी र इल्ताफ हुसेन अन्सारी एकै व्यक्ति भएको भन्दै उनलाई 3 वर्ष कैद र 2,61,00,000 रुपियाँ जरिवानाको फैसला भएको थियो। त्यसपछि उनले आफू इल्ताफ हुसेन भएको र अल्ताफ अन्सारी भन्ने व्यक्ति फरक भएको दाबीसहित पुनरावेदन तथा सर्वोच्च अदालत पुगेका थिए। पुनरावेदन अदालत पाटनले उनले दोषी भएको भन्दै जिल्ला अदालत ललितपुरको फैसला नै सदर गरेको थियो। तर सर्वोच्च अदालतले भने इल्ताफ र अल्ताफ फरक व्यक्ति भएको ठहर गरेको थियो। तर जिल्ला अदालतले फैसला गर्नु पूर्व इल्ताफ हुसेन अन्सारीकै उपनाम अल्ताफ अन्सारी भएको आधारहरू पेश गरेको थियो। 2068 सालमा खोटा चलन मुद्दामा काठमाडौँ जिल्ला अदालतमा सोही व्यक्ति उपर मुद्दा चल्दा उनको नाम विवरणमा बारा जिल्ला भवानीपुरका महमुद आलम अन्सारीका छोरा मन्नु खान अल्ताफ अन्सारी सर्दुल अन्सारी भन्ने इल्ताफ हुसेन अन्सारी उल्लेख गरिएको छ। साथै हुसेनले नै खोटा चलन मुद्दाको बयानका क्रममा आफूलाई अल्ताफ अन्सारी भनेर समेत बोलाउने गरेको स्वीकार गरेका छन्। सो मुद्दामा अल्ताफ अन्सारी उपनाम भएका इल्ताफले 1 वर्ष कैद सजाय समेत पाएका थिए। यो मुद्दाको अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अन्सारीको गाउँका भद्रबल आदमीको दुवैको नाम गरेका व्यक्ति एकै भएको मुचुल्का समेत गराएको छ। तर यिनै व्यक्तिलाई सर्वोच्च अदालतका न्यायाधीशद्वय ओम प्रकाश मिश्र र विश्वम्बर प्रसाद श्रेष्ठको 2075 असार 21 गतेको फैसलाले पुनरावेदकका रूपमा इल्ताफ हुसेन अन्सारीका सम्पूर्ण सरकारी कागजात र विवरणलाई वास्तविक मान्नुपर्ने भएकाले नक्कली मुद्रा प्रतिवादी बनाइएका अल्ताफ हुसेन एकै व्यक्ति हुन् भन्ने तथ्य पुष्टि नहुने फैसला गर्यो। साथै स्थलगत गराएको सरजिमेनलाई समेत औपचारिकता पूरा गर्ने हिसाबले मात्रै गराएको ठहर गर्यो। सोही कारण जिल्ला अदालत ललितपुरको कैद र जरिवाना गर्ने फैसला त्रुटिपूर्ण रहेको सर्वोच्चको ठहर रह्यो। यसरी फुस्केका यिनै इल्ताफ पुनः साउन 13 गते काठमाडौँको सुन्दराबाट बरामद भएको 14 केजी चाँदी, 750 ग्राम सुन र 2 थान पिस्तोल घटनाका योजनाकार रहेको खुल्यो र प्रहरीले उनलाई बाराको तिजपुरबाट पुनः पक्राउ गर्यो। यसपछि पुनः नक्कली नोट प्रकरणमा इल्ताफ र अल्ताफ एउटै व्यक्ति नभएको भन्ने सर्वोच्चको फैसला पुनरावलोकन हुनुपर्ने माग गर्दै केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सर्वोच्च अदालत पुगेको छ। गत फल 29 गते दर्ता भएको निवेदन सर्वोच्च अदालतको 3 सदस्यीय इजलासले हेर्नेछ। कानुनी भाषामा निस्सा भनिने पुनरावलोकनको आदेश भएमा फैसलाको फेरि पुनरावलोकन हुनेछ, निस्सा नहुने भएमा निवेदन खारेज हुनेछ। दर्शक महानुभावहरू, विभिन्न कानुन व्यवसायीहरू अनि विशेष गरेर पछिल्लो समय केन्द्रीय अनुसन्धान ब्युरोले यसबारे पुनः फलोअप गर्न थालिसके यो विषयलाई हामीले कार्यक्रममा प्रस्तुत गरेका हौँ र यो मुद्दालाई लिएर हुने अबका गतिविधिहरूमा हामीले फलोअप गर्ने कोसिस पक्कै पनि गर्नेछौँ र दर्शक महानुभावहरू यो संवेदनशील मुद्दामा र यसमा भएका फैसलालाई लिएर गरिएका प्रश्नहरू कतिका जायज छन् अथवा छैनन्, यसले अगाडि कुन रूप लिन्छ त्यसबारे भने आगामी कार्यक्रमहरूमा पक्कै पनि यहाँहरूलाई आवश्यकता अनुसार जानकारी प्रदान गर्दै जानेछौँ। यो विषयलाई आजका लागि बिट मार्दछौँ र यतिखेर हामीसँग भिडियो कलमा कोही दर्शक कुराकानी गर्नका लागि जोडिने क्रममा हुनुहुन्छ र दर्शक महानुभावहरू प्रत्यक्ष रूपमा हामीसँग कुराकानी गरी आफ्ना समस्या राख्नको निमित्त समेत हामी हाम्रा दर्शक महानुभावहरूलाई विभिन्न नम्बरहरू प्रस्तुत गरिरहेका छौँ। 9801572424 मार्फत हामी भिडियो कलहरू लिइरहेका छौँ र यतिखेर भिडियो कलमा आउनुहुने दर्शकलाई म स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, म साउदीबाट सर। साउदीबाट को बोल्दै हुनुहुन्छ? अनि अर्को साथी पनि देखेँ मैले। हजुर, अर्को साथी नै हुनुहुन्छ। म यो हजुर, के समस्यामा हुनुहुन्छ? के का लागि हामीलाई सम्झिनु भयो बताउनुहोस् न। हजुर, हाम्रो 3 साल भयो हामी यहाँ साउदी आएको। हजुर, अनि कम्पनीले घर पठाइदिनु भनेको कम्पनीले के वास्ते गर्दैन हामीलाई। 3 साल भयो सर, अनि अकाउन्टमा एक्सपायर छ हाम्रो। हजुर,
6 महिना भयो अहिले हामी 5 महिना 6 महिना भयो रुममा सुतेर बसेको छ र अब कम्पनीले केही रिप्लाई दिँदैन। हामीले एमबिसीलाई पनि भनेको, एमबिसीमा अनलाइन फारम पनि भरे हामीले। त्यसपछि केही पनि भनेको छैन एमबिसीले? एमबिसीले पनि एमबिसीले केही पनि भनेको छैन तपाईहरुलाई? केही जवाफ दिएको छैन? हजुर केही जवाफ दिँदैन। अब 1 महिना पर्खिनु भन्छ, 1 हप्ता पर्खिनु भन्छ। हामीले 2 महिना भइसक्यो, केही रिप्लाई दिनुहुन्न। हजुर, तर अब हामीले केही समय अगाडि श्रम मन्त्रीज्यूसँग कुराकानी गरेका छौँ, जसको फलोअप आगामी कार्यक्रममा गर्छौँ। तपाईँ लगायत अन्य जो पनि अवस्था, जो पनि समस्यामा पर्नु भएको हुनुहुन्छ, उहाँहरू सबैका लागि हामी विशेष व्यवस्था गर्छौँ भनेर मन्त्रीज्यूले भन्नुभएको हुनाले त्यो भन्नुभएको 10 दिन त पुगिसकेको छ। आज हामी आगामी कार्यक्रममा उहाँसँग फलोअप गर्नेछौँ, कुराकानी गर्नेछौँ। त्यतिखेर तपाईँ लगायतका साथीहरूको समस्या पक्कै पनि राख्नेछौँ। सम्पूर्ण डिटेल्स हामीलाई यसै नम्बर मार्फत तपाईँले पठाउनु होला। कहाँबाट, कुन कम्पनीमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, कसले पठाएको लगायतका जानकारी हामीलाई प्रदान गर्नुहोला। तबसम्मको लागि सुरक्षित बस्नु होला। अहिले खाने पिउने अथवा सामान्य जीवनयापन गर्ने समस्या छ कि त्यसमा पनि तपाईँहरूलाई व्यवस्था छ कि अथवा समस्या छ? हजुर समस्या छ सर। हामीले पनि अहिले खाना लागि नि अहिले कम्पनीले पैसा रोकिदिएको छ। 2-3 महिना पैसा लिनु छ, पैसा रोकिएको छ कम्पनीले दिया हैन। मतलब त्यहाँ तपाईँहरूलाई भनौँ न सामान्य खानापिनाका लागि पनि सहयोगको आवश्यकता परेको हो भने तपाईँको टेलिफोन नम्बर दिनु होला। हाम्रा सहयोगी धेरै साथीहरू हुनुहुन्छ, उहाँले तपाईँलाई मद्दत गर्नुहुनेछ। त्यस्तो समस्या छ तपाईँलाई तुरुन्तै खाना? हजुर हुन्छ नम्बर टिप्नु सर। हजुर भन्नुहोस् त। 057 हजुर 180 हजुर 47 हजुर 12। हस्, तपाईँको शुभ नाम एकपटक भन्नुहोस् त। मेरो नाम आइतराम लामा हो सर। आइतराम लामा? हजुर हजुर आइतरामजी, 057-180-4712 भन्नुभयो तपाईँले नम्बर। तपाईँको नम्बरमा हाम्रा सहयोगी, हाम्रा हितैषी लगायत साथीहरूले सम्पर्क गरी तपाईँको हालखबर पक्कै बुझ्नुहुनेछ। तपाईँ निश्चिन्त रहनुहोला र यसै नम्बर मार्फत, तपाईँ सम्पर्क भएको नम्बर मार्फत तपाईँसँग हामी जोडिरहनेछौँ। तपाईँलाई आफ्नो दैनिकी चलाउन समस्या नपरोस् भन्नको लागि हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ। अहिले म तपाईँसँग बिदा हुन्छु। तपाईँ लगायतका साथीहरूको बारेमा आगामी कार्यक्रममा श्रम मन्त्रीज्यूसँग पक्कै पनि प्रश्न गर्नेछु। केही समय धैर्य गर्नुहोला, सुरक्षित रहनुहोला। म तपाईँसँग बिदा माग्छु। धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू, हामीले भर्खरै आइतराम लामाजीसँग साउदीबाट कुराकानी गऱ्यौँ। उहाँ लगायत उहाँका साथीहरू केही समस्यामा पर्नु भएको छ। हुन त धेरै दर्शकहरूले हामीलाई सम्पर्क गर्नुभएको छ, उद्धारका लागि अथवा नेपाल आउनका लागि प्रयत्न गरिरहेको बारेमा बताइरहनु भएको छ। सरकार के गरिरहेको छ भन्ने कुराको जानकारी, केही गर्दैछौँ त भनिएको छ, के गर्दैछ भन्ने कुराको जानकारी आगामी कार्यक्रममा हामी गराउने कोसिस गर्नेछौँ। अहिले यो विषयलाई बिट मार्छु र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, स्थानीय तहहरूमा जनप्रतिनिधि आएपछि स्थानीय स्रोत साधनको सही व्यवस्थापन र राजस्व चुहावट रोकिने आशा सर्वसाधारणमा मात्रै होइन, राज्य संरचनामा पनि थियो। तर अधिकांश स्थानीय निकायमा यसको विपरीत कार्य भइरहेको छ। स्रोत साधनको संरक्षण र सही परिचालन गर्नुपर्ने काभ्रेको भुम्लु गाउँपालिका 10 का वडा सदस्य तीर्थ लामाले त करिब 40 लाख रुपियाँ बराबरको नदीजन्य वस्तु गाउँपालिकाको सम्झौता नै नगरी आफ्नो क्रसरका नामबाट बिक्री वितरण गरेका छन्। गत आर्थिक वर्षका लागि गरिएको सम्झौता सकिएपछि गाउँपालिकाको रसिदबाट कारोबार गर्न रसिद नै बनाएर दिए पनि वडा सदस्यले भने आफ्नै कम्पनीको नामबाट नदीजन्य वस्तु बिक्री वितरण गरिरहेका छन्। यदि गाउँपालिकाको नामबाट बिक्री वितरण भएको भए उक्त पैसा राजस्वका रूपमा गाउँपालिकाको खातामा जाने थियो। तर अहिले राजस्वका रूपमा उठाइएको पैसा वडा सदस्यको क्रसरका नाममा जम्मा भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। काभ्रेको भुम्लु गाउँपालिका वडा नम्बर 10 दुलालघाटमा वडा सदस्यले नै लाखौंको राजस्व घोटाला गरेको तथ्य फेला परेको छ। सुनकोशी किनार स्थित बरबोटमा लामा निर्माण सप्लायर्सले गाउँपालिकामा बुझाउनु पर्ने राजस्व छली गरेको तथ्य फेला परेको हो। भुम्लु गाउँपालिकाले लामा निर्माण सप्लायर्सलाई वडा नम्बर 10 मा रहेको सुनकोशी किनारको डडुवा बगर क्षेत्रदेखि बोट बगर क्षेत्रसम्म उत्खनन गरी नदीजन्य वस्तु निकाल्न अनुमति दिएको थियो, जसको सम्झौता अवधि 2077 असार मसान्तबाट सकिएको थियो। नयाँ टेन्डर आह्वान नहुने भएपछि गाउँपालिकाले नै क्रसर सञ्चालन गर्ने गरी सोही लामा निर्माण सप्लायर्सलाई उत्खनन गरी नदीजन्य वस्तु उत्खननको जिम्मा दियो।
उत्खनन गरी पठाइएका नजन्य वस्तुको बिल वा रसिद गाउँपालिकाको नाममा काट्नुपर्ने थियो, जसका लागि गाउँपालिकाले 4वटा रसिदको बन्डल लामा निर्माण सप्लायर्सका सञ्चालक तथा हुम्लु गाउँपालिका वडा नम्बर 10 का वडा सदस्य तीर्थ लामालाई दिएको थियो। तर लामा निर्माण सप्लायर्सले राजस्व बापतको रसिद गाउँपालिकाले दिएको रसिदमा नकाटेर आफ्नै अघिल्लो आर्थिक वर्षको म्याद गुज्रेको रसिद काटेका छन्। यो हेर्नुहोस्। लामा निर्माण सप्लायर्सले साउनदेखि भाद्रसम्मका सबै बिल यसरी नै आफ्नै सप्लायर्सको नाममा काटेको छ। पछि गाउँपालिकाले क्रसरमा गएर बुझ्दा गाउँपालिकाले दिएको एउटा पनि रसिद नकाटिएको भेटिएको थियो। सोही क्रममा लामा निर्माण सप्लायर्सले 3050 रुपियाँ बराबरका 1294 वटा रसिद आफ्नै सप्लायर्सको नाममा काटेको भेटिएको छ। यसले मात्र हिसाब गर्ने हो भने पनि 40 लाख रुपियाँ बराबरको रकम अनुदान छ। लामा निर्माण सप्लायर्सका सञ्चालक हुम्लु गाउँपालिका 10 का वडा सदस्य तीर्थ लामा हुनु भने वडा सदस्य पदको दुरुपयोग गर्दै उनले राजस्व छली गरेको स्थानीयको आरोप छ। साउनको 5 गतेबाट हाम्रो गाउँपालिकाको रसिद काट्नु भनेर पठाउनु भएको रहेछ, तर तपाईँको भदौको 31 गतेसम्म पनि लामा निर्माण सप्लायर्सले चाहिँ गाउँपालिकाको रसिद नकाटिकन आफ्नै लामा निर्माण सप्लायर्सको चाहिँ तपाईँको रसिद काटिरहेको रहेछ। हेर्नुहोस् है, 4वटा क्रसरमा चाहिँ 2टा क्रसरमा चाहिँ गाउँपालिकाको उठाउने मान्छे राखेको छ, त्यो 2टामा चाहिँ राखेको छैन होइन। अनि त्यहाँ राखेको छैन, अरूको चाहिँ पैसा हप्तै पछि आएको छ, त्यहाँको पैसा चाहिँ आएको छैन भन्ने कुरो नै भएको। गाउँ गाउँमा सिंहदरबार प्रवेश गरेको छ, सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ भनिएको छ, तर त्यो अधिकारको प्रयोग कसरी भइरहेको छ भन्ने कुरा हामीले बारम्बार देखाइरहेका छौँ। यसै विषयमा कुराकानी गर्न हामीसँग टेलिफोन सम्पर्कमा आउने योजना अथवा तय भएको थियो, जो काभ्रेको हुम्लु गाउँपालिका 10 का वडा सदस्य तथा लामा निर्माण सप्लायर्सका सञ्चालक तीर्थ लामाको उहाँसँग कुराकानी गर्ने हाम्रो यसअघि तय भएको थियो, तर उहाँले उपलब्ध गराउनुभएका 2वटै टेलिफोन नम्बरमा उहाँसँग टेलिफोन सम्पर्क भएको छैन र हामी आशा गर्दछौँ यसबारेमा पक्कै पनि स्थानीय सरकारवालाहरू सबैले प्रश्न गर्नुहुनेछ। उहाँको टेलिफोन उठेको छैन। हाम्रा केही प्रश्नहरू थिए जसको जवाफ हामीले देखाएभन्दा फरक अथवा वास्तविकता हामीले भनेभन्दा अलग हो कि भनेर जान्नका लागि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ, तर उहाँको टेलिफोन उठेको छैन। दर्शक महानुभावहरू, हामी कार्यक्रममा रिपोर्टहरू प्रसारण गर्दा सम्बन्धित निकायसँग कुराकानी गर्ने भरपुर प्रयास गर्दछौँ र त्यो कुराकानी प्रत्यक्ष होस्, ताकि हामीले काटछाँट गरेर प्रसारण गऱ्यौँ भन्ने आरोप नलागोस् भन्नका लागि प्राय कुराकानीलाई हामी प्रत्यक्ष रूपमा गरी अझ त्यसको वास्तविकता हामीले भनेभन्दा फरक हो कि भनेर कुराकानी गर्ने प्रयास गर्छौँ। यही प्रयासका लागि हामीले सञ्चालक तथा वडा सदस्य जो जनप्रतिनिधि पनि हुनुहुन्छ तीर्थ लामासँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। आज उहाँसँग कुराकानी गर्ने प्रयास सफल हुन सकेन। स्थानीय सरकार लगायतकाले यस विषयमा पक्कै पनि फलोअप गर्नुहुनेछ र हाम्रो कार्यक्रममा पनि त्यसको फलोअप रिपोर्ट प्रस्तुत गर्नु परेमा हामी पक्कै पनि प्रस्तुत गर्छौँ। यो सँगसँगै आजका लागि भने कार्यक्रमको निर्धारित समय यहीँ समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली तालीमा भोट गर्न नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।